त्यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार भने पैसा बुझे रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबार र बालुवाटारमा पैसा बुझे ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। यत्रो बेरसम्म हामीले त सुनेनौ होला निलम्बन गरियो भनिएला, तर निर्वाचन क्षेत्रमा पुननिर्वाचन हुने गरी निष्कासन गरियोस् न, प्रतिस्पर्धा गरौँ न। मेरो अनुरोध मात्र हो, चुनौती होइन। म कहाँ त्यति ठुलो दललाई चुनौती दिन सकौँला एउटा सानो दलको सभापति भएर। म त आफ्नो दलका साथीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दलभित्र त्यस्ता किसिमका क्रियाकलाप हुन पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी भ्रष्टाचार गर्ने कुरा त परै जाओस्, भ्रष्टाचारका विषयमा खास खुस काने खुसी मात्र होइन सपना पनि देख्न पाइँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो झुट छैन। भ्रष्टाचारमा डामिएका आफ्ना साथीहरूलाई पार्टीबाट निष्कासित गरेर ती निर्वाचन क्षेत्रमा पुननिर्वाचन गर्ने काम गरिदिनुहोस्, हामीलाई त्यति भए पुग्छ।